यसमा केही समस्याहरू पनि आउन सक्छ है, जस्तो कि किराको समस्याहरू आउन सक्छ। किराको चाहिँ प्राय जस्तो यो सिसिल फ्लोरिस इस्कारिस यिनीहरू आउँछ। यस्तो चाहिँ यो झिङ्गा नै हो यो होइन, यो झिङ्गाको चाहिँ एकदम सानो प्रजातिको झिङ्गाहरू हुन्छ, यिनीहरू आउँछ। यिनीहरूले चाहिँ यो च्याउको ढुसीहरू खान्छ। तर गोब्रे च्याउमा किराले धेरै चाहिँ हानि नोक्सानी गर्ने भन्ने हुँदैन, किनभने यो माटोले छोपिसक्यो भित्र चाहिँ ढुसी हुने भएकोले यसले कमै नोक्सानी गर्दछ। र अर्को कुरा चाहिँ तपाईँले पहिलेदेखि नै ठाउँहरू सबै सफा गरे भने यिनीहरू आउँदैन। त्यसैले चाहिँ यो यसको लागि हामीले कन्ट्रोल गर्नको लागि यदि देखियो भने तपाईँहरू झिङ्गाहरू यस्तो केही पनि देखियो भने यो पेस एट्र्याक्ट ल्याम्प पनि हुन्छ होइन, यो बत्ती बाल्यो भने त्यहाँ पनि किरा गरेर मर्ने चाहिँ बत्ती हामी एग्रो पेटहरूमा किन्न सक्छौँ। त्यस्तै हाम्रो भेन्टिलेसनमा एग्रो नेटहरू प्रयोग गरौँ। अर्को फुमिगेसन हुन्छ, यो फुमिगेसन चाहिँ प्रायः हाम्रो चाहिँ यो चाहिँ धेरै राम्रो छ। यो त हामीले चाहिँ हाम्रो क्रपिङ रुमभित्र चाहिँ त्यस्तो किराहरू देखियो भने तपाईँले यो लामखुट्टे मार्ने कोइल बाल्न सक्नुहुन्छ। हाम्रो पनि आउने झिङ्गा नै हो, त्यही भएर यो लामखुट्टे मार्ने चाहिँ औष यो कोइल बालिदिनु भयो भने यिनीहरू सबै कन्ट्रोल हुन्छ। र इनकेस धेरै नै आयो भने हामी पेस्टिसाइडहरू युज गर्न सक्छौँ, तर पेस्टिसाइड भने विषादै हो, सकेसम्म युज नगरौँ। यसले चाहिँ हामीले च्याउ बचाउने मात्र हुनु होइन, च्याउको चाहिँ उत्पादन कम पनि गर्छ। र धेरै नै खायो भने चाहिँ हामी सिफारिस गर्छौँ होइन, तर पेस्टिसाइड युजै गरे पनि अन्तर्राष्ट्रिय मापदण्डमा गर्नुहोला। 1 लिटर पानीमा 1 एमएलसम्म राख्ने हो। त्यो पनि त्यो यदि तपाईँले चाहिँ छर्यो भने त्यसको पनि समय हुन्छ, जस्तै नुहान छर्यो भने नुहान 3 दिनसम्म पछि मात्र खानुपर्ने हुन्छ, त्यसरी मिलाएर मात्र छान्नु प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ ढुसीको जङ्गली ढुसीहरूले पनि धेरै हामीलाई चाहिँ दुःख दिन सक्छ। यो चाहिँ प्राय जस्तो के हुन्छ भन्दाखेरि तपाईँको टेम्परेचर सही भएन, टेम्परेचर 25 डिग्रीभन्दा माथि भयो, अथवा चाहिँ तपाईँले चाहिँ बिउमै चाहिँ रोग भएको बिउ हाल्नुभयो, अथवा चाहिँ तपाईँको वरिपरि धेरै फोहर छ भने यस्तो अवस्थामा मात्र यो यस्तो रोगहरू आउँछ। तपाईँ कम्पोस्ट राम्रोसँग पाकेन भने पनि आउँछ, जस्तो कि यो इन्की क्याप भन्ने हुन्छ, यो परालमा तपाईँले जहाँ पनि यो कुहिएक परालमा आइरहेको देख्न सक्नुहुन्छ, यो कोप्रिनस भन्ने, यस्तो पनि यो पराल कम्पोस्ट राम्रोसँग पाकेन भने मात्र आउने हो। म अहिले फटाफट गइरहेको छु है, टाइम पनि हाम्रो छैन जस्तो लाग्यो मलाई, धेरै टाइम बाँकी छैन, फटाफट गइरहेको छु। त्यही भएर यस्तो यदि कुनै पनि रोगहरू आयो भने हामी यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन ठाउँमा आएको त्यो ठाउँमा चट्टक काटेर चाहिँ त्यो फाल्न सक्छौँ। यो त्यो फालेको ठाउँलाई चाहिँ हामी बेबिस्टिनको झोलले त्यो सफा गर्नु पर्दछ, किनभने फैलिन नपाओस्। यदि यसरी चाहिँ धेरै आयो भने बेबिस्टिन पनि छर्न सक्छौँ। र यस्तो रोगहरू आयो भने हामीसँग कन्सल्ट गरेर मात्र कुनै विषारी प्रयोग गर्नु म अनुरोध गर्दछु। र अर्को चाहिँ हाम्रो यो रोग भनेको अघिको रोग जति पनि छ, यो जैविक रोग भयो, अब अजैविक रोगहरू पनि आउन सक्छ है। यस्तोमा जस्तो कि अब तपाईँको चाहिँ हामीले अघि भने जस्तै सबै हावापानी टेम्परेचरहरू तपाईँले मिलाउन सकेन भने च्याउमा चाहिँ समस्याहरू आउन सक्छ। जस्तो कि अब हाम्रो शरीरमा कुनै पनि रोग नभए पनि हामीले धेरै काम गऱ्यो भने हामी बिरामी हुन सक्छौँ, हामीले पर्याप्त खाना खाएन भने, पर्याप्त पानी पिएन भने हामी बिरामी हुन सक्छौँ। त्यही हो, यो रोग होइन तर हामीले वातावरण दिएन भने च्याउमा चाहिँ समस्या आउन सक्छ। जस्तो कि अब च्याउ फल्दै गर्छ, च्याउ मर्दै गर्छ होइन, त्यो भनेको तपाईँले तापक्रम चाहिँ राम्रोसँग मिलाएन, 25 डिग्रीभन्दा बढी छ भने त्यस्तो हुनसक्छ। पानी दिनासाथ हावा खोल्नु हुँदैन, तपाईँले हामीले बिहानमा पानी दियो दिनासाथ हावा खोलिदियो भने त्यस्तो बेलामा तुरुन्तै चाहिँ चेन्ज हुन्छ वातावरण, माटो एकदम पातलो भयो, एक हामीले चाहिँ माटो चाहिँ 1.5 इन्च माटो हाल्नुपर्छ, माटो पातलो भयो भने यस्तो हुनसक्छ। त्यस्तै माटो भर्दाखेरि पूर्ण माटो राम्रोसँग भरेन भने पनि च्याउहरू मर्न सक्छ, र धेरै विषादहरू प्रयोग गरेमा पनि च्याउ मर्न सक्छ है। त्यस्तै अब यसमा च्याउको चाहिँ सेपहरू बिग्रिएर पनि आउन सक्छ च्याउ फल्दाखेरि, त्यो बिग्रिनु भनेको कम्पोस्ट र माटो मिसिँदाखेरि च्याउको सेपहरू बिग्रिएर चाहिँ फल्छ होइन। माटो धेरै सुक्खा भयो भने, माटो धेरै कडा भयो भने, तापक्रमहरू धेरै परिवर्तन भयो भने, जस्तो कि तपाईँको अहिले
मजाले घाम राखेर लागिरहेको हुन्छ, 25 डिग्री टेम्परेचर हुन्छ, अनि एकैचोटि चाहिँ पानी पर्छ, तपाईँले भेन्टिलेसन सबै खोलिराखेको छ भन्दाखेरि त्यहाँ एकैचोटि जुन चाहिँ चिसो हुन्छ, धेरै टेम्परेचर फरक हुन्छ होइन। अनि कुनै कुनै समयमा के हुन्छ भने राति एकदम चिसो हुने, राति चाहिँ 3-4 डिग्रीमा चढ्ने, दिउँसो चाहिँ 25-26 डिग्री चढ्ने, यो धेरै लामो चाहिँ तापक्रमको परिवर्तन भयो भने चाहिँ मिसेपको च्याउ फल्न सक्छ। त्यस्तै अब च्याउ चाँडै पक्रिने च्याउ, अब मैले भने अहिले जस्तै यो छाता भएर जाने, फुलेर जाने, त्यस्तो चाहिँ चाँड चाँडै कहिले हुनसक्छ, कहिले त्यो सानो सानै हुन्छ, हामीले अहिले हेर्दाखेरि च्याउ टिप्ने बेला भए छैन भने हुन्छ, तर च्याउ चाहिँ तुरुन्तै फक्रिसके हुन्छ। त्यो भनेको तापक्रम छिटो परिवर्तन हुनु अथवा चाहिँ तापक्रम धेरै परिवर्तन अघि भने जस्तै हो। त्यस्तै अर्को डाँठभित्र प्वाल पर्ने हुन्छ, हामीले च्याउ बाहिरबाट हेर्दाखेरि च्याउ एकदम नर्मल राम्रो च्याउ देखिरहेको हुन्छौँ, तर च्याउ टिपिसके च्याउको डाँठ चाहिँ पाइप भइरहेको हुन्छ होइन। अनि किसानहरू के गर्छ भने पाइप भइरहेको छ, किराले सबै खायो भने किरा खोजिरहेको हुन्छ, तर किरा चाहिँ लागेको हुँदैन है। त्यसमा चाहिँ अब आर्द्रता नमिलेको, माटो सुक्खा हुनु कारण त्यस्तो हुन्छ। त्यस्तै अब च्याउमा दाग आउँछ, त्यो च्याउमा दाग आउने ब्याक्टेरियल डिजिजले पनि आउँछ, तर रोग नभए पनि आउन सक्छ। जस्तो कि अब आर्द्रता धेरै भयो होइन, हामी 85% 80-85% आर्द्रता राख्छौँ भन्छौँ, 95% भन्दा माथि गयो भने चाहिँ त्यस्तो दाग आउन सक्छ है। भन्छ अब पानी परेको बेलामा त्यही भएर चाहिँ भेन्टिलेसनहरू खोलिराख्नु हुँदैन। अनि हामी पानी दिँदाखेरि च्याउमा धेरै सधैँ पानी दिनुपर्छ, पानी दिँदाखेरि चाहिँ यो धेरै ठोप ठुलो ठोपा जानु होइन, हाम्रो स्प्रे हामी मसिनो स्प्रेबाट पानी दिनुपर्छ, धेरै ठोपा ठोपा दिनु, अथवा चाहिँ पम्पले चाहिँ नजिक पाइपले छर्यो भने पनि च्याउमा दाग आउन सक्छ। त्यस्तै अर्को चाहिँ च्याउको जरा रातो हुनु होइन, त्यो पनि गर्मी भए पनि रातो हुन्छ। र हामीले च्याउमा अब किसानहरू के गर्छ भने च्याउ धेरै फलाउनलाई भिटामिन्सहरू धेरै चाहिँ छर्छ कि बजारबाट किन्न ल्याएर, त्यो भनेको चाहिँ ग्लुकोजको मात्रा बढी हुन जान्छ, त्यसरी ग्लुकोजको मात्रा बढी हुन गयो भने पनि च्याउको चाहिँ जरा चाहिँ रातो हुन्छ। हस् त अब मेरो कार्यक्रम यति नै हो, अब च्याउ पाक्यो अब खाऊँ। धेरै धेरै धन्यवाद सर।